ताप्लेजुङको मुख्य एउटा पर्यटकीय गन्तव्य अथवा ताप्लेजुङको मुख्य आम्दानीको स्रोत पाथीबर हो। आज पनि समाचारमा हामी हेरिराखेका छौँ कुनै दिन 15,000-20,000 पनि मानिसहरू पाथीबरको दर्शन गर्न पुगेका छन्। त्यसकारणले नै हामीले त्यहाँ केबल कार बनाउनु पर्छ भने हो। तर कतिपय साथीहरूले यसलाई गलत अर्थमा बुझ्दै हुनुहुन्छ, केबल कार बनाउन नदिने। यस्तै बहस भएको थियो कुनै बेला मनोकामनामा केबल कार बनाउने सन्दर्भमा, यस्तै बहस भएको थियो चन्द्रगिरीमा केबल कार बनाउने सम्बन्धमा। आज चन्द्रगिरीमा केबल कार बनाएर के बिग्रेको छ? काठमाडौँमा घुम्ने ठाउँ कहाँ छ? म प्रायः बिदाको दिन हाइकिङ जान्छु, अब हाइकिङ जाने रुटहरू पनि सिद्धिँदैछ। यसो बुढापाका मान्छेहरू, बालबच्चा मान्छेहरू घुम्न जाने ठाउँ कहाँ छ? त्यही चन्द्रगिरी छ। त्यहाँ केबल कार बनाएर के बिग्रिया छ? मनोकामनामा केबल कार बनाएर के बिग्रिया छ? जुन कम्पनीले ताप्लेजुङमा केबल कार बनाउने भनेको थियो, त्यहाँ हाम्रो ताप्लेजुङका साथीहरू लफडा मात्रै गर्छन्, बनाउने दिन नहुन्छ। अब त्यो गएर उहाँ धनगढीमा केबल कारको उद्घाटन गरेको छ, शिलान्यास गरेको छ। हाम्रो लगानी त्यता जाँदैछ। हामीले ताप्लेजुङमा केबल कार बनाउने कुरालाई स्वागत गरेर तर काम गर्न दिएको भए यति बेलासम्म केबल कार बनिसक्छ। त्यहाँ अवरोध भएपछि धनगढी जाँदैछ। हाइड्रो पावरमा काम गर्न नदिने, अरू पूर्वाधारमा काम गर्न नदिने। आजको दिनमा सरकारले केबल कार बनाउन सक्दैन, आजको दिनमा सरकार आफैले हाइड्रो पावरमा लगानी गर्न सक्दैन, पैसा छैन सरकारसँग त्यो ढङ्गले लगानी गर्न। गर्ने त निजी क्षेत्रले नै हो। जब निजी क्षेत्रले लगानी गर्न आउँछ भने त्यसले स्वयं सेवा मात्रै गर्दैन, त्यसले नाफा पनि कमाउन आउँछ। नाफा कमाउन नआइकन कसैले ब्याङ्कबाट पैसा लिएर लगानी गर्छ, त्यसले ब्याङ्कको लोन कहाँबाट तिर्छ? ब्याङ्कको इन्ट्रेस्ट कहाँबाट तिर्छ? त्यस कारण यस्ता कतिपय कुरामा हाम्रो ताप्लेजुङमा अनावश्यक विवाद भइरहेको मलाई त्यस्तो लाग्छ। हामीले केबल कार बनाउँदा त्यहाँको ऐतिहासिक पहिचानहरू केही मेटिन्छन् कि? हामी त्यति मूर्ख त छैनौँ नि। त्यहाँको ऐतिहासिकतालाई समाप्त गरेर जङ्गल फाँड्न दिने, केबल कार बनाउन दिने भने त होइन नि। पाथीबाराको टुप्पामा, मुकुलुङको टुप्पामा 5-स्टार होटल खोल्न देऊ भने त होइन नि। त्यो चाहिँ केबल कार कम्पनीले 5-स्टार बनाउँछु भन्यो भने त त्यहाँ बनाउन दिइँदैन नि। ऊ तल बनाऊ फेदीमा भन्छौ नि त हामी। त्यस कारणले त्यहाँ विकासको झनै झनै एउटा केबल कार भनेपछि 4.5-5 अरबको लगानी हुन्छ। 4.5-5 अरबले कति ताप्लेजुङका मान्छेहरूले रोजगारी पाउँछ? ताप्लेजुङको उत्पादन कति खपत हुन्छ? ताप्लेजुङका होटलहरू कति चल्छन्? नयाँ होटल कति थपिन्छन्? यो खालको हिसाब किताब केही छैन। बनाउन पाइँदैन भनेको छ, बनाउन पाइँदैन भनेको छ। त्यस कारण ताप्लेजुङलाई पछाडि राख्ने, अन्धकारतिर धकेल्ने जुन प्रयत्न हुँदैछ, मैले चाइनामा 3 गर्जेज हाइड्रो पावर कम्पनीहरू आएँ, 22,000 मेगावाटको एउटा हाइड्रो पावर छ। जति बेला त्यो हाइड्रो पावर बनाउँदा अमेरिकनहरूले विरोध गर्यो, चाइनाले त पृथ्वी नै ढल्काइदिने भयो भने। 22,000 मेगावाटको हाइड्रो पावर बनाउँदा कति किलोमिटर ड्याम बन्यो होला? त त्यो 50 किलोमिटरको ड्याम छ। आज चिनले त्यही 3 गर्जेज हाइड्रो पावरबाट आफ्नो ऊर्जाको सप्लाईको महत्त्वपूर्ण हिस्सा उसले त्यहाँबाट उत्पादन गरेको छ र अगाडि बढिरहेको छ। केही बिग्रेको छैन। हामीलाई यहाँ निजगढमा एयरपोर्ट बनाउन दिँदैन, वातावरण भन्छ के भन्छ? निजगढको भन्दा 100 गुणा बढी रुख काटेर टर्कीले एयरपोर्ट बनाइदियो इस्तान्बुलमा,
हामी यहाँ चर्चा मात्रै गरेका छौँ, उसले बनाइसक्यो, कतारले बनाइसक्यो। अनि यहाँ चाहिँ विश्वभरिमा काहीँ नभएका वातावरणविदहरू यहीँ आउँछन् अप्ठ्यारो बनाउनको लागि। त्यसले हाम्रो पार्टी यस्ता क्रममा स्पष्ट भएर जानुपर्छ। हामी अनावश्यक विवादमा अल्झिनु हुँदैन र ताप्लेजुङवासीहरूलाई पनि मलाई लाग्छ कि ताप्लेजुङवासीहरूको चाहना त्यहाँ केबल कार बढ्नुहोस् भन्ने छ। हामीले मैले धेरैसँग छलफल गरेका छु, अन्तर्क्रिया गरेका छु, केही सीमित व्यक्तिहरू बाहेक सबैले त्यहाँ केबल कार बनाउने कुराको पक्ष पोषण गरेका छौँ। हामी आज नेपालको एक नम्बरको दलाल ताप्लेजुङको तस्कर, भू माफिया तस्करी र सिङ्गो त्यहाँका आदिवासीहरूको त्यहाँ यात्राहरूको अस्तित्व मेटाउने दुईचोटि हामीले जानेर नजाने एउटा गङ्गार गोरु ग्वासीलाई जिताएर पठाएको छु। त्यसको नाम भनेको योगेश भट्टराई हो। आज त्यसको विरुद्धमा हामी यहाँ युकेवासी पहिचानवादीहरू सबै उपस्थित भएर उसको कार्यक्रम स्थलमा सबै कार्यक्रममा विफल गरेर ऊ डरले स्याल जस्तो पुछर लुकाएर लुकिरहेको छ यो ठाउँमा आउनु पाएन। त्यस भएर हामी उसको विरुद्धमा हामी नारा लाउँदैछौँ। तपाईँहरू योगेश भट्टराई मुर्दाबाद, टिम्बुङरकलाई विष्णु पोखरी बनाउने योगेश भट्टराई मुर्दाबाद, मुकुमलुङमा केबल कार बनाउने दलाल योगेश भट्टराई मुर्दाबाद, सुकेटा एयरपोर्टलाई रविन्द्र विमानस्थल बनाउने योगेश भट्टराई मुर्दाबाद, देखथुम सभ्यता सिद्ध्याउने योगेश भट्टराई मुर्दाबाद, याक्थुम लिम्बू पहिचान जिन्दाबाद, सम्पूर्ण पहिचानवादीहरू एक औं, सम्पूर्ण पहिचानवादीहरू एक औं, योगेश भट्टराई मुर्दाबाद, योगेश भट्टराई मुर्दाबाद। अबदेखि योगेश भट्टराईले यो युकेमा कुनै केही कार्य गर्नु पाउँदैन। जिन्दाबाद योगेश भट्टराई मुर्दाबाद, गान्धीको दण्ड उठ्दैछ। म ताप्लेजुङको मान्छे हो। योगेश भट्टराईलाई प्रतिनिधि सभाको लागि उहाँलाई जिताउनुको लागि हामी तिन चार दिन लागेर पठाएको मान्छे हो। तर उहाँले के काम गर्नुभयो, म फुङलिङ बजार रुकुमलुङको मुनि बस्ने म एउटा युवा मान्छे हुँ। त्यस कारणले योगेश भट्टराईले जानी जानी उहाँले अहिलेको रुकुमलुङ जुन पाथिमारा भनिन्छ त्यहाँको आदिम कार्ड लिम्बुहरू मुन्दुमसँग जोडिएको त्यो आदिम कार्डले जानी जानी तपाईँको एउटा केबल कार ठेकदारले चार पाँच वर्ष भयो पटक पटक त्यहाँ लागेको भन्नुभएको छ। हाम्रो छेउमा त्यसको प्रतिवेदन र त्यसको गुरु योजना समेत स्थानीयवासीलाई पेसेको छैन आजसम्म उहाँमाथि। अर्को कुरो तिम्बुङ पोखरी अघि आयो नि, तिम्बुङ पोखरीलाई जबरजस्ती विष्णु पोखरी बनाउनु के बनाउने मूर्ति सिडियो कार्यालयमा मै बसेर उसलाई त्यो खारेज गरिएको छ। तर उहाँ त्यो लागि भुल मादेनले दिएको त्यो सुकेटालाई वीरताको रूपमा दिएको सुकेटाको जबरजस्ती रविन्द्र विमानस्थल बनाउँदाखेरि मेरै दाजु वडा अध्यक्ष नेकपा एमालेबाट गम्बहादुर चित्र मैले पठाएर त्यो तुरुन्त खारेज गर्नुहुन्छ कि तपाईँहरू भन्दाखेरि भूपेन्द्र थेपीसँग गएर त्यसलाई सम्झाएको हामी। अब उहाँले फेरि जानी जानी अब सौदो बरफलाई रामसर बनायो, त्यहाँ स्थानीय भाषाबाट नाम राख्नु नहुने अर्काको भाषादेखि लिएर राख्नुपर्ने यो योगेश भट्टराई चोरको के हालत भयो। तपाईँहरू होला म सम्मानित गर्छु, तपाईँहरू पार्टीमा होला म पार्टीको दोष पनि होइन, तर योगेश भट्टराईको चरित्र र उसको त्यो लिम्बूहरू त्यहाँ सिङ्गो आदिवासीहरूको त्यो पहिचानमाथि टेक्ने उसको चरित्रमाथि म चाहिँ जहिले पनि खडा हुन्छु, म ऊ सुध्रिनुपर्छ। त्यस कारणले म योगेश भट्टराईले म बारम्बार भन्दैछु ताप्लेजुङमा अब उसको चान छैन र छिर्ने बाटो पनि हुँदैन। यदि छिर्छ भने हामी छाती खोलेर भन्छौँ यही यो किन गधा हो, यो योगेश भट्टराई गधा हो, यो चोर हो, परिवार तपाईँहरूको यो